श्री बतासै चलो आज त शनिबारको दिन यही बजाई लाइनमा गएको हुनुहुन्छ ल भाइ साथीहरू आउनु पर्यो म त आइपुगेँ फेरि काउली बुढी बोल्न थालिन् भने सरनी लाइनै मारेर बोल्थिन् नि त फेरि एकचोटि सास नफेरेर को हुनुहुन्छ लाइभमा आउनुहोस् है कुराहरूलाई छिटो छिटो हेर्नुहोस् त म यहाँ कुराकानी गर्ने भनेर आइछु रोकिन्छु त म त साथीहरू नआउने बेलासम्म सुरुमा चाहिँ नि कृष्ण प्रसाद रिजालजी आउनु भाइ दर्शन नमस्ते काउलीको तर्फबाट आज काउलीले कस्तो देखाएको छ भन्नुहोस् त नयाँ लोकसभा यहाँ चस्मा लगाइरहेछु सन्चै हुनुहुन्छ भन्नुभएको छ सन्चै छु प्रभु सन्चै हा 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 भन्नुभएको छ रुद्रसिंह ठकुरीले के हा हा यहाँ काउलीलाई राम्रो देखाएको छैन चस्मा लगाउँदा आज त लाइभ दिएको हो सन्ध्याजी हत्यादी भन्नुभएको छ क्या अनि लाइभ आउनु परेन त वा भन्नुभएको छ हेलो दिन्छु सन्चै हुनुहुन्छ सन्चै बाबु प्रभु सन्चै विष्णु खवासले भन्नुभएको रहेछ नमस्ते काउली बुढी भन्नुभएको छ नमस्ते कता हो बुढी माउ भन्नुभएको छ यतै छु त कहाँ हुने हो र भरे अनि चाहिँ नि यहाँ हाम्रो धेरै राम्रो भन्नुभएको छ हेलो सन्ध्या फरम जापान भन्नुभएको छ चिना हराएको मान्छे त तपाईँको चिना हराएको त प्रभु हामी नि आइहाल्यौँ है हजुरको कार्यक्रम हेर्न सोलो गुम्बु देउसा भन्नुभएको छ चाहिँ नि सुजन के भन्नुभएको छ यो लुआरजीले भन्नुभएको छ काउली बुढी भन्नुभएको छ पर्व के हेर्ने हो र कठै रुगा लाग्छ काउलीलाई आजभोलि बिरामी छन् काउली त्यही भएर यसो नै सुझाव दिउँ भनेर आएको क्या ब्युटिफुल काउली बुढी भन्नुभएको छ है कठै टोपी लगाएछु त्यही ब्युटिफुल हुनलाई क्या हजुर चिसो पस्या छ काउलीलाई नमस्ते काउली बाजै भन्नुभएको छ सरोजीले नमस्ते प्रभु नमस्ते के छ त नि खबर हाई काउली बुढी नमस्ते छ ल भन्नुभएको छ साह्रै राम्रो सन्ध्या भन्नुभएको छ नमस्ते हजुर झोरले हजुर है झोरले कति यो काउली मात्र बोलिराख्नु पार गरेर के तरुनी बोल्नु पर्यो है फेरि पनि नमस्ते मेरो तर्फबाट झोरले भन्नुभएको छ झोरले मेरो तर्फबाट पनि धेरै साथीहरू हुनुहुन्छ लाइफमा मलाई हेर्दै हुनुहुन्छ नमस्ते नक्कली भन्नुभएको छ नक्कली नै चाहिँ यहाँ बुढी भएर आएको क्या आज चस्मा चस्मा लगाएर अनि काउली बुढीलाई सुनौँ न है भन्नुभएको छ अलिकति मात्रै अब बर्खा लाग्दैछ पानी पर्दैछ अब नाकले त साथ दिएको छैन मलाई आजभोलि त्यही हो रुगाले ग्रस्त छु तैपनि पानी पर्यो हिजो र अस्ति सारा गाउँ बस्तीले बर्खा लायो असिनारो झरी आउँदैन फुन्नी आउँदैन रुन्छे पिया तिम्री पियारी अलिकति सुनाएँ मैले मोहन खड्काजी र मैले आवाज दिएका थियौँ अवसर दिनुभएको थियो गाउने थ्याङ्क यू भन्न चाहन्छु र सधैँ अब लोकदोरी गीतहरू धेरै गाएर छु मैले र अन्य खालको गीतहरू पनि गाउन मन लाग्छ पप गीत आउँदैछ मेरो त्यो गीतलाई पनि माया गरिदिनु हुनेछ आशा छ अलिकति गुनगुनाउँछु यो मायाको बिरुवालाई फुलै फुलले भरोस् मैले उसलाई जति माया उसले मलाई गरोस् झर्ने छैन हाम्रो माया मर्ने छैन हाम्रो माया
हामी अलग न हुने कसम कसम नयाँ गीत आउँदैछ अलिकति मात्र सुनाएँ मैले अनि यति धेरै साथीहरूले माया गरिदिनु भएको छ हेरिदिनु भएको छ है त्यो मेरो तपाईँहरूको लागि थोरै है सागर सरी चुखु माया तिमीलाई दिउँला यो जानले साथ दिए तिमीसँगै जिउला तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला सागर सरी चुखु माया तिमीलाई दिउला यो चाहिँ मेरो साथीहरूको लागि या कति धेरै माया गरेर लाइक गर्नुभएको छ कमेन्ट गर्नुभएको छ अनि मेरो साथीहरूको लागि फेरि अर्को अलिकति गीत है तिमीलाई कुनै पल नदेखु म आखार साउँछ आखार साउँछ तिमीलाई कुनै पल नभेटु म यो मन्दिर आउँछ यो मन्दिर आउँछ यो पनि साथीहरूको लागि अनि के अरे धेरै सुनाएँ क्या हो गीत पनि है एक त चस्मा लाग्यो रिस उठ्यो होला मेरो साथीहरूलाई मैले रिबन सँगाउनु न भन्नुभएको छ ए साँच्ची थ्याङ्क यू न्यू स्टाइल पो रे भन्नुभएको छ मोहनकर दाजुले ए कस्तो बुढी देखाएको छ भन्नुभएको छ सबैजनाले मलाई न्यू स्टाइल होइन बुढी चाहिँ देखाएको छ के अरे मैलो रिबन तिम्रो मेरो दुवैकै सानो पिग्रे जीवन मोहन खड्काजीको सङ्गीत अनि उहाँकै आवाज अनि मेरो आवाजमा नयाँ गीत आउँदैछ जसमा मलाई आवाज भन्ने अवसर दिनुभएको थियो हेर्दै हुनुहुन्छ तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन अलिकति मात्र गाइदिएँ मैले अब यो गीतको पनि म्युजिक भिडियो आउँदैछ खुरुक्क छोरीलाई घरमा पठाइदिनु ल भन्नुभएको छ अब चाहिँ नि घरमा पठाउने हो र चाहिँ नि अब घरमा पठाइदिन्छु क्या कहिले कसो त रमाइलोमा पनि जान देऊ न बाबै कति रिस उठाउँछौ क्या सिसको भोइस सेम राधिका हवाल दिदीको भोइस ल लास्टै क्ल्यारिटी छ तपाईँको स्वरमा एउटा लोकगीत गाइदिनु पऱ्यो भन्नुभएको छ ल ल ल ल लोकगीत गाइरहेको छु कुन गीत पनि भनेर भन्न सक्नुहुन्छ है तपाईँले यो गीत मन पऱ्यो भने चाहिँ भन्न सक्नुहुन्छ केही बोल्ने हो सर त्यो गाउनु न हो भन्नुभएको छ मोहन खड्काजी अघि नै गएको हो हजुर मैले त अलिकति मात्र गएको थिएँ जसमा सङ्गीत तपाईँकै थियो है सङ्गीत पनि तपाईँकै थियो र स्वर पनि तपाईँकै थियो मैले गाउने अवसर पाएको थिएँ बर्खालाई असुना हजुर एकदमै धेरै माया गरिदिनु भएको थियो बर्खालाई भन्नुभएको छ सबैजनाले म अलिकति मात्र बर्खा लायो असिना रुझरी आउँदैन फुन्निन आउँदैन रुन्छे पिया
तिम्री पियारी यति नै गाएँ. मैलो रिबन एक ठुका गाउनु सुन्नुभएको छ. यहाँ कति गीत गाउनु भन्नु, अलिकति मात्रै. तिम्रो मेरो दुबै खोए सानो बिग्रियो जीवन. तपाईँले भन्नुभयो अनि मैले ऊ गर्नै सकिनँ कि, त्यो नकार्नै सकिनँ. धेरै प्रतिभाको धनी हाम्रो काउलीबुढी भर्सटाइल पर्सन. अल द बेस्ट काउलीबुढी सन्ध्या भन्नुभएको छ. थ्याङ्क यू. के अरे तिमी रोएको पल भन्नुभएको छ. आज सबै गीत गाउने हो त मैले सबै. अँधेरो भइसकेछ. अब पानी नि पर्न थालेँ, मैले टोपी लाग्यो नि काम लाग्छ. अब रुगा लाग्छ, मिलाएर सुनिदिनु होला है अर्कोचोटि चाहिँ, अनि सन्चो भएर गाउँछ है. तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमी सँगै म रोइदिन सक्छु. मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगै म मरिदिन सक्छु. ल है, यति मात्रै. तपाईँहरूको वचन चाहिँ मैले नकार्न सकिनँ. बर्खालाई बर्खालाई भन्नुभएको छ. थ्याङ्क यू सो मच सिस बर्खालाई भन्नुभएको छ. अब चाहिँ यति नै सुनाएँ मैले. नेक्स्ट टाइम चाहिँ म तपाईँहरूलाई धेरै गीतहरू सुनाउने बाचा गर्दै. अब रुगा लाग्छ, यस्तो भाषा बिराम पनि ओहो. अनि माया लाएर तपाईँहरूको याद आएर अनि लाइभ बसेको धेरै दिन भयो, अपडेट हुन नपाएको पनि. अनि त्यो भयो, लाइभ आएँ म. अहिले चाहिँ है थ्याङ्क यू सो मच जति पनि मेरो फेसबुकमा साथीहरू हुनुहुन्छ, मसँग कनेक्ट हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ है. सधैँ माया गरिदिनु होला, साथ दिनुहोला. तपाईँहरूको साथले गर्दा अझ माथि बढ्ने हौसला मिल्नेछ मलाई र मैले केही गर्न पाउनेछु. अहिले चाहिँ अब बिदा हुँ. अर्को पालि चाहिँ धेरै गीत गाउने बाचा गर्दै अहिले चाहिँ बिदा हुन्छु. नमस्ते, हेभ अ गुड डे भनौँ. गुड डे पनि सकिसक्यो अब. बाई बाई.